नोटिफिकेसन हिजो हामी तल माग्रे चोकमा एउटा मेडिकल क्याम्प गर्दाखेरि हामीलाई फोन कल आयो कि नोटिफिकेसन 27 तारिक आउँछ भनेर अनि हामी सेवा गर्दै थियो समय पनि त्यति थिएन त्यति बेला अनि घर आउँदाखेरि बेलुका भइसकेको थियो सो हामी 27 तारिक नोटिफिकेसन आउँछ आउँदैन यो पर्खिरहेको छौँ अनि 27 तारिकपछि 28 चाहिँ हामीले एउटा सेन्ट्रल कमिटीसँग एउटा तय गरेर 27 हुन्छ कि 28 हुन्छ जब नोटिफिकेसन आउँछ त्यो तय गरेर मात्रै हामीले अगाडिको रणनीति यो उजागरण यो माने स्पष्ट बनाउन सक्छ किनभने आजसम्म नोटिफिकेसनको माने कुरा मात्रै भएको छ तर अफिसियल नोटिफिकेसन आएको छैन सो आयो भने हामी यसमा तय गरेर यसको रणनीति बताउँछौँ यो भन्दा भन्दै हामी जब हाम्रो पार्टी स्थापना भयो हामी कुनै आन्दोलनको भिडमा रक्तपात क्रान्तिको भिडमा जन्मेको पार्टी होइन यो गरिब जनताको घरहरूमा सेवा गर्दै जन्मेको पार्टी हो सो हामी सेवा गर्नुमा चाहिँ एकदमै आतुर छौँ सेवा गर्नु अनि दुःख जुन देख्छौँ त्यसमा एकदमै आतुर छौँ हामीलाई त हृदयबाट लाग्छ जिटिए इलेक्सन भन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो पञ्चायत सिस्टम जुन चाहिँ ग्रामीण क्षेत्रमा अब खरसाङ बजार दार्जिलिङ बजार कसले हेर्छ म्युनिसिपालिटी नगरपालिकाले अनि अलिअलि भए पनि त्योबाट एउटा डेभलपमेन्ट एजेन्सी तर जुन चाहिँ पञ्चायत राज यो 22-25 सालमा हाम्रो ग्रामीण क्षेत्रको बासिन्दाहरू नागरिकहरू एकदमै वञ्चित शोषित भइरहेको छ जहाँ जान्छौँ बाटो पानी स्वास्थ्य एजुकेसन अनि यो सबै चाहिँ किन भएको भन्दाखेरि चाहिँ हाम्रो पञ्चायत राजबाट हामी वञ्चित भएको छौँ सो हृदयबाट पञ्चायत राज चाहिँ छिटोभन्दा छिटो यसको यसको इलेक्सन होस् यसको सिस्टम आओस् एउटा संवैधानिक व्यवस्था म्युनिसिपालिटी भनेको संवैधानिक व्यवस्था पञ्चायत भनेको संवैधानिक यस योहरू चाहिँ सबै बलियो हुनुपर्छ तर जिटिए इलेक्सन पनि हामी कुन चाहिँ रूपमा हेर्छौँ भोलिको दिनमा हामी त्यहाँ चेयरम्यान हुनु त्यहाँ ठुलो मान्छे हुनु होइन तर एउटा सेवाको भावनामा पोलिटिक्स हाम्रो लागि सबसे ठुलो मञ्च हो सेवा गर्नु हाम्रो जातिको निम्ति हामीले सेवा गर्नु हामीलाई पोलिटिक्स लाग्छ सो म लद्दाखबाट आउँदा भनेको थिएँ ठुल्ठुलो इलेक्सन त छोडिदिनुहोस् ठुल्ठुलो इलेक्सनको कुरै छैन तर एउटा सानो एउटा स्कुलको म्यानेजमेन्ट कमिटीको पनि हामी इलेक्सन लड्छौँ हामी हामी एउटा पोलिटिकल पार्टी म्यान्डेट इलेक्सन हाम्रो लागि महत्त्वपूर्ण होइन चुनावी कसरत होइन खरसाङमा म खरसाङको बासिन्दाहरूलाई म भन्न चाहन्छु होइन यो नौलो पार्टी हो अनि मैले तपाईँहरूको क्षेत्रमा अनि यो पाँचवटा समष्टिमा मैले समय दिनु सकेको छुइनँ किनभने दार्जिलिङमा कालिम्पोङमा मिरिकमा यति साह्रो हाम्रो यो परिवार दिनको दिन बढ्दै जाँदैछ अनि मैले खरसाङ आउँछु समय नभएर तर आजको दिनमा अब म खरसाङ आइपुगेँ अनि साङ्गठनिक आज मिटिङ हो अनि कतिजना नयाँ भाइ बहिनीहरू पनि हामीसँग जोड्नुको लागि आज आएको छ अनि कसरत भनेको यो इलेक्सनको लागि कसरत होइन हामी सेवाको लागि कसरत गरेको त 5-6-7 साल भइसकेको छ खरसाङमा चाहिँ त्यस्तो सेवा मेरो पुगेको छैन म तपाईँहरूको घर आँगन आइपुगेको छुइनँ तर म अझै चेष्टा गरेर खरसाङ चाहिँ अब आइरहने म काम गर्छु हजुर बिमल दाजुले जुन चाहिँ आजको दिनमा भोक हडताल बसेको छ त्यो आफ्नो पार्टीको आफ्नो एउटा रणनीति हो आफ्नो सोच विचार हो मलाई केमा मात्रै भन्नु छ भन्दाखेरि उहाँले जिटिए चाहिँ अझै उहाँको 2011 कतिवटा मौजा छुटेको थियो कतिवटा डिपार्टमेन्ट छुटेको थियो जिटिएको लागि उहाँले आज अनसन गर्दैछ तर उहाँलाई मेरो हृदयबाट बधाई अनि माया अनि उहाँको स्वास्थ्य नबिग्रेर जाओस् भन्ने हाम्रो प्रार्थना छ Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment,
and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.